लोकतन्त्रको बकवास गरेर राज्यको सम्पत्ति दोहन गर्ने काम बाहेक अरू के गरे यी पार्टीहरूले? प्रजातान्त्रिक तरिकाले शासन व्यवस्था चलाउने, तर भ्रष्टाचारीमाथि कारबाही गर्नु पर्यो नि त कसै न कसैले। देशद्रोहीहरूमाथि त कारबाही गर्नु पर्यो नि कसै न कसैले। त त्यो गर्नका निमित्त राज संस्था चाहियो। यही व्यवस्थालाई चाहिँ मानेर अवस्था बदल्छु भन्ने त्यस्तो त्यो ड्रामा, विदेशीहरूसँगको लडाइँमा जानु पर्दाखेरि पशुपतिनाथमा पूजा गरेर, भद्रकालीमा दक्षिणकालीमा पूजा गरेर आशीर्वाद लिएर नालापानी युद्धमा लड्न गएका थिए हाम्रो पुर्खाहरू। त अहिले पछिल्लो समयमा त यी देवी देवता पनि चाहिँ लज्जित हुने गरिकन चाहिँ काम गर्न थाले नि त नेपालीहरूले। राज संस्थाका माध्यमद्वारा रविले आएर राजनीति गरे पनि भयो, कविले आएर गरे पनि भयो, कलाकारले आएर गरे, जसले आएर गरे पनि हुन्छ। राज संस्था बेगर यो देशको कल्पना कसैले गरेका छैन। त्यो त पाखण्डता नै हो नेपालको सन्दर्भमा। र महाराधिराजलाई पनि यो समय चाहिँ निकै चुनौतीपूर्ण छ। महाराधिराजले आफ्नो तर्फबाट भनिबक्सिन्छ होला भन्ने लाग्छ हामीलाई, भन्नु पनि पर्छ। किनकि यो त शाहवंशको चाहिँ अगुवाईमा हाम्रा पुर्खाहरूको बलिदानद्वारा निर्माण भएको देश हो नि। त्यो राजाले चाहिँ आफूमाथि अन्याय भएको र आफ्नो राष्ट्रको अस्तित्व समाप्त हुने सङ्घारमा पुगेको नेपाली जातिलाई रोग भोग र शोक अन्याय अत्याचारको जाँतोमा पिसेको कुरा राजाले उठाइदिएपछि त सुन्लान् नि त नेपालीहरूले, बुझ्लान् नि। देश अब योभन्दा बढी बिग्रन दिनु हुँदैन। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक अनिल योगीजी हुनुहुन्छ। पछिल्ला विकसित घटनाक्रममा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँ। धन्यवाद। अहिले मुलुकको पछिल्लो विकसित घटनाक्रमलाई कसरी हेर्नु भएको छ? यो अर्थतन्त्रकै विषयलाई लिएर कुराकानी गर्ने हो भने चाहिँ गभर्नरले पनि नेपालको हालत चाहिँ श्रीलङ्काको जस्तो हुनसक्छ भन्ने किसिमको अभिव्यक्ति दिइसकेपछि चाहिँ आम सर्वसाधारण जनतामा पनि अब कसरी चाहिँ जीवनयापन गर्ने होला? महँगी यो विधिले बढेको छ। पेट्रोलियम पदार्थको कुराकानी गर्ने हो भने प्रति लिटर 179 रुपियाँ छ पेट्रोलको मूल्य, डिजेलको मूल्य पनि त्यसरी बढेको छ। आम सर्वसाधारण जो दैनिक ज्याला मजदुरी गरेर आफ्नो परिवार पाल्न बाध्य छन्, उनीहरूले यतिखेर परिवार पाल्न समेत धौधौ परेको अवस्था छ। कता जाँदैछ यो मुलुक? राजनीतिक रूपमा हेर्ने हो भने दलहरू एक अर्काको आरोप प्रत्यारोपमा व्यस्त छन्। कार्यपालिकाको हालत त्यस्तै छ। न्यायपालिकाको कुराकानी गर्ने हो भने करोडौँको डिल भएका अडियोहरू सार्वजनिक हुन्छन्। भ्रष्टाचार त्यो किसिमले व्याप्त छ। के भइरहेको छ यो देशमा? देश कता जाँदैछ? कसरी हेर्नु भएको छ? धन्यवाद सञ्जीवजी। अब देश कता जाँदैछ भन्ने कुरा त त्यो स्वयं शासन व्यवस्था चलाइरहेका मानिसहरूका अभिव्यक्तिले पनि त्यो स्पष्ट गर्छ। अब गभर्नर भएर बस्नु भएको छ। अब उहाँले नै नेपालको अर्थतन्त्र सिद्धिन लाग्यो। अब श्रीलङ्काको बाटोमा देश जान्छ भन्नुहुन्छ। फेरि उहाँले त्यो नैतिकता देखाउन उहाँले आवश्यक ठान्नुहुन्न। त यो स्थिति कसले बनायो? अब त्यो कारण खोज्नेतिर पनि उहाँहरू जानुहुन्न। यो व्यवस्थाले गरेको भ्रष्टाचार, दलका नेताहरूले र कार्यकर्ताहरूले गरेको भ्रष्टाचार र कर्मचारी संयन्त्रले गरेको भ्रष्टाचारको बारेमा उहाँहरू केही पनि भन्नुहुन्न। श्रीलङ्काको बाटोमा देश जाने भयो भनेर तर्साउनुहुन्छ नेपालीलाई। उहाँ आफूले गरेका अपराधको बारेमा उहाँहरू कहिले पनि समीक्षा गर्न तयार हुनुहुन्न। अब यो चाहिँ यो देशका शासक प्रशासकहरूको यो निम्न स्तरको रवैया हो। यो अब मुलुक त अप्ठ्यारोतर्फ जाँदैछ नि त। अब यो त उसले गभर्नरले भनेपछि जाने नभए नजाने भन्ने त होइन। श्रीलङ्कामा पनि लगभग 30 वर्षसम्म त्यहाँ एलटिटीको नामबाट प्रभाकरणहरूले गृहयुद्ध चलाए नि त्यहाँ, होइन? त त्यति बेला पनि आजको अवस्थामा त्यहाँको अर्थतन्त्र पुगेको थिएन। र युद्ध लडिरहेको बेलामा पनि अर्थतन्त्रको हालत त्यो थिएन। त त्यसपछि त्यो लगभग 15-18 वर्ष लिट्टेको आन्दोलन राजापाक्से आइसकेपछि उनले सिद्ध्याए, दमन गरे। तर त्यसपछि त देश बलियो हुनुपर्ने नि, किन टाट पल्टेको? त भन्दा यही व्यवस्था हो नि त। व्यवस्था भ्रष्ट छ, नेताहरू भ्रष्ट छन्, त्यहाँका पनि पार्टीहरू भ्रष्ट छन्, लुटे देश र विदेशीहरूले चाहिँ आफ्नो क्रीडास्थल बनाए श्रीलङ्कालाई। त
त त्यसको परिणाम जनताले त्यो हविगत बेहोर्नु पर्यो। त नेपालको अवस्था पनि त्यही हो। यहाँ कुन कर्मचारी, कुन चाहिँ नेता, कुन चाहिँ पुलिसको र सेनाको उच्च अधिकारी अथवा समाजका आफूलाई बडा विद्वान भन्ने नागरिक अगुवा भन्नेहरू को के छन् नि यहाँ पनि, तिनीहरूले कहिले नेपाली जनताको चुलोमा आगो बल्यो कि बलेन, नेपाली जनतालाई महँगीको मारले अप्ठ्यारो पर्यो कि परेन, यो गर्न हुने काम गरे कि यिनले गर्न नहुने काम गरे। यस्ता केही महत्त्वपूर्ण जो जनताको जीवनसँग जोडिएका प्रश्न हुन्छन् त्यसबारेमा कहिले छलफल गरेको सुनियो कहीँ? पार्टीभित्र कहीँ सुनियो? त्यो छलफल भयो? काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादी भन्ने बडा क्रान्तिकारी पार्टी भन्छ प्रचण्डजीहरूले, कहिले छलफल गरे उनीहरूले? सत्ताको लागि मात्रै विवाद देखियो। 10 वर्ष युद्ध लडेर नेपाली जातिका बिचमा चाहिँ रक्तपातपूर्ण एउटा स्थिति सिर्जना गराएर आएको प्रचण्ड र बाबुरामजी प्रधानमन्त्री हुनुभयो नि त। 1 किलो आलु सस्तोमा खान दिनुभयो उहाँले नेपालीहरूलाई? दिनुभएन हैन? यो त मानव तस्करहरूको देश हो, देशको रूपमा परिणत भयो। अहिले देश हो भन्नुपर्ने भयो। 30 वर्ष अगाडि चाहिँ 500 550 भन्दा बढी मान्छे बाहिर गएका थिएनन् हैन? त्यो शासन हुँदैन भनियो, राजाहरू कामै लाग्दैनन् भनियो, राज संस्था यो देशको उन्नति र प्रगतिको बाधक हो भने यिनीहरूले। त यो 30 वर्षमा तिनीहरूले 80 लाखभन्दा बढी नेपाली युवाहरूले बेचे नि बाहिर। अनि यहाँ आफूभित्र भएका युवाहरूलाई चाहिँ आफ्नो पार्टीका कार्यकर्ता बनाउने, कसैको हातमा बन्दुक थमाउने, कसैको हातमा लाठा भाला खुकुरी तरबार भिडाउने, अनि तेरो पार्टी र मेरो पार्टी भनेर युवाहरूलाई चाहिँ फरक फरक धारमा उभ्याएर लडाउने, अनि आफू चाहिँ विदेशीसँग मिलेर लोकतन्त्रको बकवास गरेर राज्यको सम्पत्ति दोहन गर्ने काम बाहेक अरू के गरे यी पार्टीहरूले? गभर्नर साहबलाई थाहा छैन यो कुरा? कसले गराएको यो कुरा? मैले भनिदिनु पर्ने? गभर्नर हुनेको त्यति पनि दिमाग छैन। कतिपय गभर्नर त यो 46 पछि विश्व ब्याङ्कमा काम गरेका विदेशीको डिजाइनमा आएका छन्। जसरी अफगानिस्तानमा घानी आयो नि, घानी पनि विश्व ब्याङ्कमा काम गरेका मान्छे थियो। यी त सब कठपुतली हुन् नि। यी हामीले बनाएका मान्छे, नेपालीले बनाएका मान्छे होइनन्। तपाईँले भन्नु राज संस्थामा त्यस्तो थिएन। कहाँ थियो त राज संस्थामा? राज संस्थामा त्यस्तो थियो भने सुनिनु पर्ने नि त, देखिनु पर्ने नि त। त्यो त सुनिएन, देखिएन, देश यति कमजोर थिएन होला। जनताले फेरि त्यही राज संस्था चाहिँ फर्काउन लागे भनेर माधव नेपालहरू भनिरहेका छन् नि। यतिखेर त्यो माधव प्रतिगमनको खतरा बढेर गयो, अब राज संस्था फर्काउने खेल भइरहेको छ यति बेला भनेर अभिव्यक्ति दिइरहेका छन् माधव नेपालले। त्यो विदेशीका दलालहरूलाई चाहिँ आफ्नो सर्वस्व जाने भयो भन्ने डरले खतरा भने होलान्। हामीले भनेको देश जोगाउने शर्तमा राज संस्था चाहियो भनेको। यो सबै विकृति र विसङ्गतिहरूमाथि हमला गर्ने गरिकन प्रजातान्त्रिक तरिकाले शासन व्यवस्था चलाउने, तर भ्रष्टाचारीमाथि कारबाही गर्नु पर्यो नि त कसै न कसैले। देशद्रोहीहरूमाथि त कारबाही गर्नु पर्यो नि कसै न कसैले। त त्यो गर्नका निमित्त राज संस्था चाहियो भनेको देश बचाउने शर्तमा राज संस्था खोज्या हो हामीले। अब उनीहरूलाई डर हुने भयो नि त, मनपरी गर्न पाएका छन्, विदेशीसँग मिलेर पैसा खान पाएका छन् हैन? कुनै हैसियत छैन उनीहरूको यो देशको मन्त्री प्रधानमन्त्री हुने, त्यस्ता मान्छे पनि भए नि त। चुनाव हारेको माधव नेपाल प्रधानमन्त्री भए नि। लोकतन्त्रको गफ हाक्छन् यिनीहरू हैन? अब अहिलेको प्रधानमन्त्री कुनै संवैधानिक र यो यिनीहरूले भन्ने गरेको फलाक्ने गरेको संसदीय व्यवस्थाको माध्यमबाट प्रधानमन्त्री भएको हो शेरबहादुर देउवा? अदालतको चाहिँ न्यायाधीशले टीका लगायो, जुन न्यायाधीशले प्रधानमन्त्री बनायो त्यो न्यायाधीशलाई महाअभियोगको चाहिँ हल्ला गरेर कहाँ पुगाइदियो उसलाई। त्यो कहाँ लुकेर बसिया छ न्यायाधीश? गतिलो भयो त निस्किँदो हो नि ऊ पनि भ्रष्ट थियो, ऊ पनि दलालहरूका सञ्जालमा संलग्न थियो, त्यसो भएर लुक्यो नि। जिउँदो चाहिँ न्यायको पक्षमा लागेको न्यायाधीश प्रधान न्यायाधीश हुन्थ्यो भने त आउँदो हो नि जनताको बिचमा। त्यो यो भ्रष्टहरूको सञ्जाल हो, यो भ्रष्टहरूको व्यवस्था हो। यो भ्रष्टहरूको सञ्जाल छ। यो सञ्जालको यो जन्जाललाई तोड्नको लागि भएर रवि लामिछाने पछिल्लो समय स्वतन्त्रको जुन चर्चा थियो, रवि लामिछानेले पनि पार्टी खोलेर अगाडि आएका छन् नि भ्रष्टाचारीहरूको अब घन्टी बजाउने भनेर। अनि स्वतन्त्र भन्ने के भन्ने, केलाई स्वतन्त्र भन्ने? यही व्यवस्थालाई चाहिँ मानेर अवस्था बदल्छु भन्ने त्यस्तो त्यो ड्रामा भयो नि त। त्यो त
यो व्यवस्थामा कसरी अवस्था सुधार हुन्छ? यो त जगजाहेर छ नि। अब यो विदेशीहरूका अब के डिजाइनमा काम गर्छन् कतिले त होइन। अब युवा पिँढीको आकर्षण उनले जसरी बटुले नि, अब उनी एउटा अभियुक्तको रूपमा कुनै समयमा राज्यले उनलाई एउटा अभियुक्तको रूपमा खडा गर्यो होइन। अब त्यसमा उनले सफाई पाए होइन। यस्तो देश हो कि यो नेपालीहरू यस्ता गजबगज चाहिँ प्राणी हुन् कि कसको पछाडि लाग्ने कसको पछाडि नलाग्ने भन्ने कुरा टुङ्गो हुँदैन। रविजीलाई प्रमाणित भएन, तर अभियुक्तको रूपमा त राज्यले खडा गरेको थियो नि। त हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ भने नि नेपालीले। त्यसरी नेपालीहरूले जसलाई पनि राम्रोसँग अध्ययन नगरिकन नबुझिकन जुन जनसमर्थन चाहिँ दिने गर्छन् नि, समर्थन दिने गर्छन् नि, त त्यो समर्थनको मात लाग्छ है। त्यो मातले देशको स्थिति के हो, देशको अवस्था के हो होइन, त्यो नबुझिकनै यो कुन व्यवस्था हो, यो व्यवस्थाले के चाहिँ अपराध भयो यो देशका विरुद्धमा यो 30 वर्षमा भन्ने कुराको रवि जस्तो मान्छेले समीक्षा नगरिकन यो व्यवस्था बदल्न आएको होइन, अवस्था बदल्न आएको हुँ भनेपछि त कुरा क्लियर भयो नि त। तर उहाँले पशुपतिनाथलाई ढोगेर चाहिँ दर्शन गरेर चाहिँ पार्टी घोषणा गर्नुभयो, व्यवस्थाकै कुराकानी गर्नु, यो व्यवस्था होइन अवस्था परिवर्तन गर्ने भनिरहँदाखेरि त्यहाँ राष्ट्रपतिलाई छुनु भएको होइन नि। उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा उठाउनु भएको छ, राजाको कुरा पनि नगर्दाखेरि राजाप्रति कहीँ न कतै लगाव हो कि भन्ने पनि देखिन्छ नि। होइन, त हाम्रा पुर्खाहरूको देवी देवता मान्ने चलन चाहिँ त्यो साँच्चीकै दमदार हुन्थ्यो होइन। विदेशीहरूसँग लडाइँमा जानु पर्दाखेरि पशुपतिनाथमा पूजा गरेर, भद्रकालीमा दक्षिणकालीमा पूजा गरेर आशीर्वाद लिएर नालापानी युद्धमा लड्न गएका थिए हाम्रा पुर्खाहरू। त अहिले पछिल्लो समयमा त यी देवी देवता पनि चाहिँ लज्जित हुने गरिकन चाहिँ काम गर्न थाले नि त नेपालीहरूले। त इमान्दार भएपछि किन देउता ढोग्नु पऱ्यो, घन्टो बजाउनु पऱ्यो भने जरुरी छ? छैन नि। गर्नु नहुने काम हामी गर्दैनौँ भने पुगिहाल्छ नि। त्यही भएर जो बढ्ता बेइमान छ उसैले बढ्ता चाहिँ ढोग्न थालेर घन्टो बजाउन थाल्यो क्या नेपालमा। त्यसपछि यो घन्टो बजायो, अब त्यो इमान्दार छ भयो। अब यसले चाहिँ बेइमानी गर्दैन, यसले राष्ट्रघात गर्दैन, यसले जनतालाई धोका दिँदैन भन्ने ठाउँमा पुगियो र त्यसरी सोच्न थालियो भने त्यो पनि फेरि अबुझ एउटा मानिसहरूको त्यो भ्रम हो। त्यो अनि सपोर्ट त गर्छन् नि। प्रचण्ड र बाबुरामलाई सपोर्ट गरेन नि 10 वर्षसम्म लडे नि, त के पाए त तिनीहरूले? खाडी पाए। यो देशभित्र त केही पनि पाएन नि। त्यसो भए यो केटाकेटी पाराको राजनीति हो यो। व्यक्तिले परिवर्तन गर्न सक्दैन मुलुकलाई। व्यक्तिले मात्रै गर्ने कुरा होइन नि त। राज्य त व्यक्तिको मात्रै चाहिँ महत्त्वपूर्ण भूमिका हुँदैन नि त। रवि आफै मात्र एक्लै देखिएका छैनन् नि, उनले पनि आफ्नो टिमको पछाडिको टिमको कुरा बाहिर आएको छैन अहिलेसम्म। यो उनले देखाउलान् आफ्नो टिम, उनले केही कुरा भनेका हामीले जे बाहिर सुन्यौँ। मेरो त्यसमा चाहिँ उनले केही ठुलै तरक्की ल्याउँदैछन् कि क्या मुलुकमा, मलाई त्यो लाग्दैन होइन। त्यत्रो मान्छे मार्ने, 17,000 भन्दा बढी मान्छे मार्ने आन्दोलन प्रचण्ड र बाबुरामले गर्दा त मैले तपाईँलाई अघि भने 1 किलो आलु खान दिएनन् यिनीहरूले सस्तोमा। अब रविजीले गफ गरे भरमा, मैले गफ गरे भरमा सबै थोक कहाँ हुन्छ त्यहाँ? रविन्द्र मिश्रको हालत हुन्छ र अब हालत उनको के हुन्छ म त्यो भन्दिनँ। नेपालमा यो व्यवस्था रहेसम्म यहाँ कसैको पनि हालत गतिलो होला भन्ने मलाई लाग्दैन। त्यसो भएर पहिला त यो देशको जनताको चरित्रलाई बुझ्नु पऱ्यो होइन, विदेशीहरूको चलखेललाई बुझ्नु पऱ्यो, राजनीतिक व्यवस्था हाम्रा अधीनमा छैन भन्ने कुरा बुझ्नु पऱ्यो, यो व्यवस्थाका पछाडि विदेशीहरू छन् भन्ने कुरा बुझ्नु पऱ्यो होइन। त्यसो भएको हुनाले अब म केही गर्छु भन्न त पाइने भयो सबैलाई, रविलाई पनि पाइने भयो, जसलाई पनि पाइने भयो। तर आफ्नो देशको इतिहास चाहिँ पढ्नुपर्छ क्या। इतिहास नपढिकन चाहिँ देश बुझिँदैन होइन। त्यो भने के भने
सबै थोक हामी मात्रै हौँ, यो देश चाहिँ पाइएको छ, मौका यही हो, खाइहालौँ भन्ने तरिकाको राजनीतिले, त्यस्तो खालको चिन्तन र चरित्रले अब कोही पनि यो देशमा अडिन सक्दैन। इतिहास पढ्नु पर्यो, यो राष्ट्र कसरी निर्माण भयो, हाम्रा पुर्खाहरूले चाहिँ कसरी यसलाई बचाइराखे, संसारका राष्ट्रहरू विदेशीहरूको चाहिँ चङ्गुलमा फँसे, अङ्ग्रेजको साम्राज्यको जाँतो मुनि पिसिनु पर्यो हैन। यही हिन्दुस्तान पनि 200 वर्षसम्म अङ्ग्रेजको शासन बेहोर्नु परेको छ हिन्दुस्तानीले। त नेपालमा त विदेशी आएर टेकेन नि, टेक्न दिएन नि। त त्यस्ता पुर्खाहरूलाई दुत्कारेर, त्यो इतिहासलाई नपढेर, नेपालको शाहवंशलाई केही पनि होइन भने जस्तो गरेर हैन, स्वयं आफैलाई स्वघोषित राजा ठान्नेहरूको हालत त देख्यौँ नि त हामीले। त त्यसरी अरू कोही आउँछ भने पनि उनीहरूले पनि आफूलाई टिकाउने स्थिति हामी देख्दैनौँ हैन। अब जनता त स्वार्थी हुन्छ, युवाहरूले इतिहास पढेको छैन, त्यसो भए उनीहरूले कसै न कसैले केही गरिदिन्थ्यो कि भन्ने चाहना राख्छन्। त्यसो भए उनीहरूले लहलहीमा दौडिने जमात सानो ठुलो कुनै पनि देशमा हुन्छ। अब त्यस्तो जमातलाई मात्रै साथमा लिएर वाइ गरे भरमा चाहिँ नेपालको राजनीतिमा कोही स्थापित होला र यी विदेशीहरूले 70 वर्षदेखि पालेर औषधि उपचार गरेर बचाएर नेपालको राज्य सत्तामा राखेकाहरूलाई विस्थापित गरेर चाहिँ म यो देशको प्रधानमन्त्री हुन्छु, म मन्त्री हुन्छु भन्ने कुरा त्यो अलिक बढी चाहिँ आशा र अपेक्षा राखिएको हो कि राजनीतिमा आउने युवाहरूले भन्ने लाग्छ मलाई। त पहिलो कुरा इतिहासलाई नपढिकन नेपालको राजनीति अब अगाडि बढ्दैन, त रोकिन्छ कहीँ गएर। माधव नेपालले भने जस्तै के साँच्चीकै मुलुकमा चाहिँ राज संस्था अब फर्किन आएको साँच्चै होइन, खेलोमेलोको कुरै होइन नि। राज संस्था बिना मुलुक रहँदैन, राज संस्था त फर्किनुपर्छ। राजाले अब के बाटोबाट फर्किन सक्छ अहिलेको परिवेशमा राज संस्था? यिनीहरूले जुन बाटोबाट फाले त्यही बाटोबाट फर्किन्छ। यिनीहरूले अन्यायपूर्ण ढङ्गले विदेशीहरूको डिजाइनमा फाले, त्यो कुरा माराधिराले भन्नुहुन्छ। कुनै विदेशी डिजाइनमै राज संस्था पनि स्थापना हुन्छ। नेपाली जनताको आवश्यकताका आधारमा आउने हो, विदेशीलाई भन्नुपर्छ यो देश मार्ने अधिकार छैन कसैलाई पनि। यो कुरा हामीले भन्दा चाहिँ धेरै टाढासम्म पुगेन, यो कुरा माराधिराले भन्नुपर्छ। त्यसपछि राज संस्थाका माध्यमद्वारा रविले आएर राजनीति गरे पनि भयो, कविले आएर गरे पनि भयो, कलाकारले आएर गरे, जसले आएर गरे पनि हुन्छ। राज संस्था बेगर यो देशको कल्पना कसैले गरेका छैन, त्यो त पाखण्डता नै हो नेपालको सन्दर्भमा चाहिँ। मैले यो अफगानिस्तानको उदाहरण हेर्नुहोस्, त्यहाँ राजा हटाएपछि बडा फर्स्ट क्लास हुन्छ भन्थे नि तालिबानीहरू, त्यो के भयो त है। त्यसो भएर विदेशी शक्तिले चाहँदैमा नेपाली जनताले नचाहेको अवस्थामा कसरी राज संस्था? नेपाली जनताले चाहेको छ। खै त जनताले चाहेको भए त अहिलेसम्म सडकमा निस्किन्थ्यो होला, आन्दोलन गर्थ्यो होला। अब त्यो जनताले पनि बेहोर्नु पर्ने जुन पीडा छ नि, जुन हदको, त्यो पीडा बेहोर्नु पर्ने स्थिति आइ नसकेका हुनाले नभने मात्रै हो। तर धेरैले आम नेपालीले भन्दैछन्, घर घरमा गाउँ गाउँमा तपाईँले सर्वेक्षण गर्नुहोस्, यी हजारौँ राजा पाल्नुभन्दा एउटै राजा ठिक भने नि त भनिरहेका छन् नि आम मान्छेहरूले हैन। त्यसो भएर राजा चाहिँ यो माटोको लागि आवश्यकता छ, यो देशको सेनाको लागि झनै आवश्यकता छ, आम नेपालीहरूको लागि झनै आवश्यकता छ। त्यो कसैले निषेध गरेर निषेध गर्न सकिने संस्था हुँदै होइन। किन नबुझ्या कुनै नेपालीले? अहिलेका आलाकाचा केटाकेटीहरूले त बुझेनन् हैन। मलाई उनीहरूप्रति त खासै त्यति कठोर कमेन्ट गर्न मलाई मन लाग्दैन, किनकि पढेकै छैन। कसरी यो पुस्ता त झन् बढेर जाने भयो त। भनेपछि अहिले तत्कालै राज संस्था पुनर्स्थापना नभएको अवस्थामा त यो राज संस्था पुनर्स्थापनाको एजेन्डा त सदाको लागि समाप्त भएर जाने भयो। समाप्त हुँदैन, त्यो बढेर जान्छ, झन् बढेर जान्छ। राज संस्थालाई र माराधिराललाई पनि यो समय चाहिँ निकै चुनौतीपूर्ण छ। विदेशीहरूको डिजाइन चाहिँ यो व्यवस्थालाई बलियो बनाइराख्ने भन्ने हो। त्यसका लागि पार्टीलाई प्रयोग गर्ने कि अब कोही अरूलाई प्रयोग गरेर हुन्छ कि कसरी हुन्छ, यो व्यवस्थालाई टिकाइराख्ने रणनीति विदेशीहरूको छ। त्यो रणनीति अनुसार अहिले नयाँ नयाँ पार्टीहरू खुलिरहेको छ। त्यो रणनीति अनुसार नै भइराखेको छ हैन। नभए के त्यस्तो त्यो अलौकिक ज्ञान दिव्य शक्ति प्राप्त भएर आयो त? तिनीहरू कहाँ थिए अहिलेसम्म? यत्रो सङ्कट आइलाग्दा पनि कहाँ थिए भने? व्यक्ति पनि र त्यो भिडको पनि चर्चा गर्ने हो भने
एसपिपी लगायतका सम्झौता, एमसिसी लगायतका सम्झौताका विषयमा त्यो भिड त देखिएन नि सडकमा। त्यही व्यक्तिको पछाडि लाग्ने रहेछ नि नेपाली जनताको भिड। त त्यही भएर त मार खान्छ त। बाबुराम प्रचण्डको पछाडि लाग्दाखेरि 17,000ले मर्नु पर्यो। त भिडको कामै त्यही हो नि। भिड विवेक होइन। भिडले कहिले पनि आन्दोलनका लागि, परिवर्तनको एउटा परिस्थिति निर्माण गर्नका लागि भिड जरुरी होला। यस्तो फगत व्यवस्थामा जहाँ विवेक प्रयोग नगरिकन चलाइनुपर्ने व्यवस्था र विदेशीका डिजाइनमा चलाइनुपर्ने राज्य व्यवस्था भएको देशमा भिड खोजिन्छ होइन। गतिला मान्छेहरू भएको देशमा, जनता पनि जागरुक भएको देशमा त विवेक खोजिन्छ क्या, विचार खोजिन्छ होइन। मान्छे पनि हेरिन्छ, उसको ब्याकग्राउन्ड पढिन्छ होइन। त्यसपछि मात्रै यो मान्छेले धोका दिँदैन है देशलाई। यसले चाहिँ जनतालाई पनि धोका दिँदैन। यो चारित्रिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा यो मान्छेलाई अगाडि राख्यो भने राष्ट्रलाई पनि अप्ठ्यारो पर्दैन, समाजलाई पनि अप्ठ्यारो पर्दैन भन्ने बुझ्ने त्यो खालको चेतना राख्ने दुनियाँ छ भने भिडतिर लाग्दैन होइन। अब कसैलाई त भिडमा मजा आउँछ नि होइन। अब यिन त सब भिडले उत्पादन गरे मान्छे हो नि। प्रचण्ड पनि भिडबाटै आएको, ओली भिडबाटै आएको, देउवा भिडबाटै आएको। यी भिडका राजा हुन् नि। त्यही भिडका राजाहरूले देशलाई त भिरमा पुगाइदिए नि। अब यो भिरमा पुगेको जुन देशको अवस्था छ, नेपालीको जिन्दगी जुन छ, त्यसलाई सहज बाटोमा फर्काउनका निमित्त मारादिराले पहल नगर्ने हो भने त जान्छ त यो त भिरमा। कस्तो किसिमको पहल गर्नुपर्छ यतिखेर श्रीपाद मारादिराले? मारादिराले अरूको जस्तो असंयमित तरिकाले होइन, अराजनीतिक तरिकाले गर्ने कुरा आउँदैन। चीनले पनि बुझेको छ नेपालको राजनीतिलाई, भारतले पनि बुझेको छ, अमेरिकाले पनि बुझेको छ होइन। अब हामीले कसैसँग केही लेना न देना, अतिथि देवो भव भन्ने संस्कृतिबाट माथि उठेको समाज हो यो। त्यो राजनीतिक संस्कार, त्यो सभ्यता हो हाम्रो होइन। त्यसो भएको हुनाले हामीसँग कसैले बदला लिनुपर्ने कुनै कारण छैन। आफ्नो देशमा आफ्नो दुनियाँलाई रोटो र भोटो पुगाउन नसकेर बेच्नु परेको छ होइन। त्यो बेच्नुपर्ने स्थिति निर्माण यो 20-30 वर्षको राजनीतिक व्यवस्थाले गरेको छ होइन। अब प्रजातन्त्र, लोकतन्त्र भनेर हामीलाई चाहिँ यति ठुलो अन्यायमा चाहिँ पार्न मिल्दैन नि विदेशीहरूले पनि। भारतले किन हामीसँग पूर्वाग्रह राख्नु पर्यो? राज संस्थासँग, राजासँग किन पूर्वाग्रह राख्ने भारतीयहरूले? चिनियाहरूले किन असहयोगको भूमिका खेल्ने? अमेरिकनहरूले किन यहीँ आएर चाहिँ चाहिँदो नचाहिँदो गर्नुपर्ने? अब यो कुरा मारादिराले आफ्नो तर्फबाट भनिबक्सिन्छ होला भन्ने लाग्छ हामीलाई। भन्नु पनि पर्छ, किनकि यो त शाहवंशको चाहिँ अगुवाईमा हाम्रा पुर्खाहरूको बलिदानद्वारा निर्माण भएको देश हो नि। विगतमा पनि भयो त्यो विगत पनि चाहिँ राजाहरूले त पटक पटक यो राष्ट्रको रक्षाको निमित्त ठुल्ठुला त्याग र बलिदान गरेको छ नि। यो सामान्य भूमिका छैन नि शाहवंशको। यहाँ अहिले चाहिँ मन्त्री प्रधानमन्त्री हुन रहर गरिराखेका केटाकेटीहरूले जस्तो राजनीति गरे होइन नि शाहवंशले। अब उहाँ राजा, अहिलेको राजाले नै गरेको त्याग हेरौँ न। यहाँ एउटा पार्टीको अध्यक्ष छोड्न, एउटा अभियानको अध्यक्ष छोड्न त यहाँ पसिना निस्किन्छ नेपालीलाई। नेपालको राजाले त गद्दी छोडेर श्रीपेज चाहिँ लौ है भनेर जिम्मा लगाएर, यी विदेशीका डिजाइनमा काम गर्ने मान्छेहरूका जिम्मा लगाएर लौ त अब मैले अप्ठ्यारो पर्छ भने मेरो कारण तिमीहरू गर, देशलाई राम्रो होस् भनेर छोडेर गए राजा हो नि त। त्यस्तो राजाले चाहिँ आफूमाथि अन्याय भएको र आफ्नो राष्ट्रको अस्तित्व समाप्त हुने सङ्घारमा पुगेको नेपाली जातिलाई रोग भोग र शोक, अन्याय अत्याचारको जाँतोमा पिसेको कुरा राजाले उठाइदिएपछि त सुन्लान् नि त नेपालीहरूले, बुझ्लान् नि। त्यसो भएर राज संस्था चाहिँ त्यो हलुका कुरा गरेर राज संस्थाको बारेमा व्याख्या जसले गरिराखेका छन् नि, तिनीहरूले बुझेको छैन राज संस्थाको तागत के हो भन्ने कुरा। तर सम्पूर्ण रूपले यो जे कुरा यो 30 वर्षमा यो देशका विरुद्धमा भइराखेको छ, त्यहाँनिर उभिने राज संस्था, शक्तिशाली राज संस्थाको परिकल्पना गरेका छ नेपालीले। त्यहाँ उभिने राज संस्था विवेकयुक्त राज संस्था। अन्याय पर्दा त्यहाँनिर राजा उभिने भनेको राजा आफै उभिने होइन, राजाको संयन्त्र उभिने। अन्याय पर्दा बित्तिकै कोही भोगले, रोगले, शोकले कोही मर्न थाल्यो भने त्यहाँनिर त्यो संयन्त्र उभिने संरचना त चाहियो नि त। त्यो भएन भने त फेरि पनि राज संस्थालाई अप्ठ्यारो पर्छ। त्यसो भएर त्यही हो असली प्रजातन्त्र भने। जुन देशको शासन व्यवस्थाले आफ्नो दुनियाँलाई बचाउने प्रयास गर्छ त्यही हो प्रजातन्त्र भने। यो विदेशीले लादेको व्यवस्था प्रजातन्त्र हुने
हामीले केही गर्न खोज्दाखेरि राजाले केही गर्न खोज्दाखेरि चाहिँ प्रजातन्त्र नहुने भन्ने विदेशीहरूले जुन यो अफवाह फैलाएका छन् नि, अब यो कुरा नेपाली जनतालाई बुझाउनुपर्छ हामीले। त्यो प्रयास हामीले गरिराखेका छौँ, बुझाउँछौँ पनि। देश अब योभन्दा बढी बिग्रन दिनु हुँदैन। नेपाली जातिलाई श्रीलङ्काको जनताले दुःख भोगिराखेका जस्तो, अफगानिस्तानी जनताले दुःख भोगिराखेका जस्तो, युक्रेनी जनताले जुन आज दुःख भोगिराखेका जस्तो स्थितिमा यिनीहरूले पुगाउँदैछन् यो व्यवस्था माध्यम। त्यसो भएर यो व्यवस्था नक्कली व्यवस्था हो, यो यथार्थमा यो प्रजातान्त्रिक शासन व्यवस्था होइन। यो व्यवस्थाको विकल्प खोज्नुपर्छ। त्यो विकल्प भनेको राज संस्था हो। अन्तिम विकल्प नै राज संस्था। त्योभन्दा अर्को विकल्प छैन, नभए सिद्धिन्छ देश, दुनियाँ पनि सिद्धिन्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ? अब यति भनिसकेपछि अरू अन्तिममा के भन्ने, अर्कोचोटि भनौँला। दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? नेपाली दर्शकहरूले बुझ्नु पर्यो, राज संस्थामा फर्किएनौँ भने हामी सिद्धिन्छौँ। केटाकेटी बुद्धिले हुँदैन। देश हाँक्ने कुरा यो विदेशीहरूको चङ्गुलमा फसिसकेका छ देश। त्यसो भएर विदेशीहरूको चङ्गुलबाट मुक्त गराउनका निमित्त राज संस्थामा युवाहरूले फर्किनुपर्छ। अनि राज संस्थाको आडमा मन्त्री प्रधानमन्त्री हुन पाइहालिन्छ नि। हिजो बनाएको होइन यो यिनीहरूलाई, यी सबै राजाहरूले बनाएका त हुन्। यो अहिलेका नेताहरू राज संस्थाकै आडमा आएको होइन यिनीहरू, झगडा खेलेर भए पनि। युवाहरूले पनि त्यो मौका पाउँछन्। तर विदेशीका दलालहरूसँग हिँडेर कहीँ पनि पुगिँदैन। राज संस्थालाई युवाहरूले बोक्न तयार हुनुपर्छ। धेरै धन्यवाद तपाईँलाई।